नमस्कार, म सूर्यबहादुर खवास। इलाम नगरपालिकाद्वारा सञ्चालित नगदो शिक्षा कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म आज भाइ बहिनीहरूलाई प्यारलल लाइन्स अर्थात् समानान्तर रेखाहरूको बारेमा पढाउन गइरहेको छु। भाइ बहिनीहरू हो, तिमीहरू आफू आफ्नो किताब, कपी, आफूलाई चाहिने सामान लिएर तयार भएर बस्नुहोला। ओके भाइ बहिनीहरू हो, स्टुडेन्ट, नाउ लिसन केयरफुल्ली। आज म तिमीहरूलाई समानान्तर रेखा अर्थात् प्यारल लाइन भनेको के हो म त भन्न गइरहेको छु। वाट इज कल्ड प्यारल लाइन्स? ओके, नाउ लिसन केयरफुल्ली। टू or more line segments are said to be parallel if the perpendicular distance between them is always equal. Parallel line segments do not meet each other when they are produced to either distances. Okay, now look properly this figure. In this figure, what is here? In the figure, AB and CD are two parallel line segments because their perpendicular distances PQ and RS are equal. It means PQ and RS, both are 3 centimeter, 3 centimeter. They are equal. That's why these two lines are we call parallel lines. Okay, and parallel line segments are represented as. Okay, student, listen carefully. आज म तिमीहरूलाई प्यारलल लाइन्स अर्थात् नेपालीमा समानान्तर रेखाहरू भनेको के हो यसबारेमा भन्न गइरहेको छु। ओके, नाउ वाट इज प्यारलल लाइन्स? ओके, two or more line segments are said to be parallel if the perpendicular distance between them is always equal. Parallel line segments do not meet each other when they are produced to either distances. Okay, now in this figure, AB and CD are parallel because these two lines distances are PQ and RS are same. Okay, now I'll make again. म फेरि पनि तिमीलाई बनाउँदैछु कि यो दुईटा स्ट्रेट लाइनहरू हेर्ने, यो दुईटा स्ट्रेट लाइनहरू चाहिँ कसरी प्यारलल हुन्छ भने यो दुईटा स्ट्रेट लाइनहरूको डिस्टेन्स चाहिँ जति नै सुकै हामीले डिस्टेन्स चाहिँ खिचे पनि यिनीहरूको बिचको डिस्टेन्स चाहिँ के हुन्छ? एउटै हुन्छ, इक्वल हुन्छ। सपोज 3 सेन्टिमिटरै हामी भन्न लियौँ भने पनि यता पनि 3 सेन्टिमिटर हुन्छ, अथवा हामीले फेरि अर्को खिचेर यहाँबाट मेजरमेन्ट गऱ्यौँ भने यसलाई 6 सेन्टिमिटर छ भने यहाँ पनि 6 सेन्टिमिटरै हुन्छ। अर्थात् यी प्यारलल रेखाहरू एक आपसमा कहिले पनि भेट हुँदैनन्। यिनीहरू अनन्त रूपमा चाहिँ बढायौँ भने बढिरहेको हुन्छ र यिनीहरूको बिचमा कहिले पनि भेट हुन सक्दैन। ओके, इन दिस फिगर, यो फिगरमा हेरिदिने AB and CD are two parallel line segments because their perpendicular distances PQ and RS are equal. It means in this figure, यो फिगरमा चाहिँ के छ भने यो PQ र RS चाहिँ यो AB र CD प्यारलल लाइनहरू बिचको दूरी हो। यो दूरी चाहिँ के छ भने 3 सेन्टिमिटर 3 सेन्टिमिटर लेखिएको हुनाले यिनीहरूलाई चाहिँ प्यारलल रेखाहरू, समानान्तर रेखाहरू हामी भन्न सक्छौँ। नेपालीमा यसलाई समानान्तर रेखा भनिन्छ। ओके, प्यारलल लाइन सेगमेन्ट्स आर रिप्रेजेन्टेड एज, यहाँ मैले चित्रमा लेखिदिएको छु, फेरि पनि यहाँ लेखिदिँदैछु। यस्तो प्रकारले यो दुईटा स्ट्रेट लाइन भयो, यो दुईटा स्ट्रेट लाइनहरू समानान्तर छन्, प्यारलल छन् भने हामी यो एरोले, यो बाण चिन्हले यसरी यसलाई रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ र यस किसिमले हामी गर्दछौँ। त्यस्तै एन्ड AB प्यारलल टु CD, वी हेभ टु रिड इन दिस वे, AB प्यारलल टु CD इज रिटर्न एज AB प्यारलल टु CD, र यसलाई पढ्दाखेरि चाहिँ AB प्यारलल टु CD भनेर पढ्नुपर्छ र लेख्दाखेरि चाहिँ हामीले यसलाई AB प्यारलल टु CD यस हिसाबले लेख्नुपर्ने हुन्छ। ओके, नाउ आई टेल एनदर थिङ, म अर्को कुरा तिमीलाई भन्दैछु। अब यस प्यारलल रेखाहरूको बारेमा पढ्दाखेरि ट्रान्सभर्सलको कुरा आउँछ। ट्रान्सभर्सल भनेको के हो यो कुरा तिमीहरूले बुझ्नुपर्ने हुन्छ, किनभने हामीले यससँग सम्बन्धित समानान्तर रेखाहरूमा बनेका एङ्गलहरूको बारेमा पढ्नुपर्ने भएको हुनाले ट्रान्सभर्सलको बारेमा भाइ बहिनीहरूले अलिकति यसको बारेमा बुझ्न जरुरी हुन्छ। नाउ ट्रान्सभर्सल, ओके, इन दिस फिगर, in the given figure, straight line segment EF, this EF intersect two line segment AB and CD at the point G and H, respectively. So EF is called the transversal. यो एउटा
हाम्रो यो दुईटा स्ट्रेट लाइन भयो। यो स्ट्रेट लाइनलाई एउटा अर्को थर्ड लाइनले यसरी हामीले काट्दाखेरि चाहिँ जुन दुईटा स्ट्रेट लाइनलाई चाहिँ यो दुईटा पोइन्टमा काटेको हुन्छ, यो दुईटा पोइन्टमा काट्ने यो स्ट्रेट लाइन EFलाई ट्रान्सभर्सल भनिन्छ। ओके, र अब कुनै पनि प्यारलल रेखालाई कुनै पनि समानान्तर रेखाहरूलाई एउटा छेदकले एउटा ट्रान्सभर्सलले काट्दाखेरि बन्ने विभिन्न एङ्गलहरूको बारेमा यहाँ तिमीहरूलाई म यसको बारेमा केही विवरणहरूको बारेमा भन्न गइरहेको छु। एङ्गल मेड बाई ट्रान्सभर्सल विथ प्यारलल लाइन्स। एङ्गल मेड बाई ट्रान्सभर्सल विथ प्यारलल लाइन्स। फर्स्ट अफ अल आई टेल यू एक्सटेरियर एङ्गल नेपालीमा यसलाई बाहिरी कोणहरू भनिन्छ, बाहिरी कोणहरू। अब what is called exterior angle? Okay, when two straight lines are intersected by a transversal, the angles formed in outer part of lines lining both sides of transversal are called the exterior angle. अब यो चित्रमा भाइ बिना राम्रोसँग हेर्दिने, यो चित्रमा मैले दुईटा स्ट्रेट लाइनहरूलाई एउटा यो कालो रङको स्ट्रेट लाइनले काटिदिएको छु। यो कालो रङको स्ट्रेट लाइनले काट्दाखेरि बन्ने जुन प्यारलल रेखाको बाहिरपट्टि तलमाथि बन्ने यो दुईटा एङ्गलहरू माथि तल दुईटा एङ्गलहरू छ। यो दुईटा एङ्गल जम्मै चारवटा एङ्गलहरूलाई चाहिँ के भनिन्छ भने एक्सटेरियर एङ्गल भनिन्छ। त्यो एक्सटेरियर एङ्गलहरूमा यो मैले लेखिदिएको यो सङ्केत गरेको यो कालोहरू चाहिँ एङ्गल इक्वल हुन्छ, यो पनि एङ्गल इक्वल हुन जान्छ। अब यसरी मैले देखेँ भने अर्को हिसाबमा अर्को तरिकाको नक्सा बनाइदिएको छु यहाँ मैले। सेम त्यही नक्सा हो, यसमा प्यारलल रेखाहरू बनाएर अर्को एउटा ट्रान्सभर्सलले काट्दाखेरि 1 2 3 4 5 6 7 8 गरेर यसलाई मैले नेमिङ गरिदिएको छु। खालि बुझ्नको लागि मात्रै यसो गरेको। अहिले यसको बारेमा केही विवरण पनि दिनेछु, जसमा 1 2 र 7 8 लाई चाहिँ एङ्गल 1 एङ्गल 2 एङ्गल 7 एङ्गल 8 लाई चाहिँ हामीहरूले एक्सटर्नल एङ्गल अथवा बाहिरी कोणहरू भनेर भन्छौँ र यसरी हामीले बुझ्नुपर्ने हुन्छ। तर अहिले एकछिनको लागि बुझाउनको लागि मात्रै त्यो एङ्गलको नामलाई 1 2 3 4 5 6 7 8 गरेर मैले गरेको छु। सधैँभरि यसलाई यसरी गर्न भने पाइँदैन र यो एङ्गललाई कसरी देखाउनुपर्छ भन्ने कुरामा म केही छिनमा यसको विवरण तिमीहरूलाई म दिनेछु। ओके, एक्सटर्नल एङ्गल्स समानान्तर रेखाहरूको बाहिर हुन्छन्। मैले अघि पनि भने एक्सटेरियर एङ्गल भनेको समानान्तर रेखाहरूको तल र माथि गरेर दुईतिर के हुन्छ, बाहिरबाट रहेको हुन्छ, आउटसाइड द प्यारलल लाइन्स। ओके, नाउ आई टेल यु अनदर इन्टेरियर एङ्गल्स, अर्थात् नेपालीमा यसलाई भित्री कोणहरू भनिन्छ। अब वाट इज कल्ड इन्टेरियर एङ्गल? इन्टेरियर एङ्गल भनेको के हो? इफ टु स्ट्रेट लाइन्स आर इन्टरसेक्टेड बाई अ ट्रान्सभर्सल, then the angles lining inside the two parallel lines are called interior angle. Listen again. If two straight lines are intersected by a transversal, then the angles lining inside the two parallel lines are called interior angle. अब यो फिगर राम्रोसँग भाइ बहिनीले हेर्दिने, जहाँ मैले प्यारलल रेखाहरू बनाएर एउटा ट्रान्सभर्सलले काटिदिएको छु, त्यसमध्येमा यो प्यारलल रेखाभित्र बनेका जुन यहाँ मैले रातो रङको र कालो रङको अक्षरले यहाँ मैले इन्डिकेट गरेको छु, यो चारवटा एङ्गलहरू नै के हो त भन्दाखेरि इन्टेरियर एङ्गलहरू हुन्। र यो कालो रङले देखाएको एङ्गलहरू इक्वल हुन जान्छ। अहिले यसको अर्कै नाम आउँछ, अहिले केही समय पछाडि म तिमीहरूलाई यसको बारेमा पनि बताउने नै छु। अब अर्को नक्साबाट हेर्ने हो भने यहाँ मैले 1 2 3 4 5 6 7 8 गरेर एङ्गलहरूको नामकरण गरिदिएको छु। त्यसमध्येमा एङ्गल 3 एङ्गल 4 एङ्गल 5 एङ्गल 6 आर इन्टेरियर एङ्गलहरू हुन्। यो जुन चाहिँ इन्टेरियर एङ्गल चाहिँ समानान्तर रेखाहरूको भित्रपट्टि हुन्छ, प्यारलल लाइनको भित्रपट्टि दायाँ र बायाँ दुवैतिर बनेको एङ्गलहरू हुन जान्छ। र अब इनसाइड द प्यारलल लाइन, द्याट मिन्स इनसाइड द प्यारलल लाइन्स मिन्स समानान्तर रेखाहरूको भित्र त्यो इन्टेरियर एङ्गलहरू रहेको हुन्छ, अर्थात् भित्री कोणहरू रहेको हुन्छ, समानान्तर रेखाहरूको भित्रबाट रहेको हुन्छ। ओके, नाउ आई टेल एनदर एङ्गल विच इज कल्ड अल्टरनेट एङ्गल। वाट इज कल्ड अल्टरनेट एङ्गल? नेपालीमा एकान्तर कोण भनिन्छ। एकान्तर कोण भनेको के हो? If two parallel lines are intersected by a transversal, then the pair of non-adjacent interior angles formed
on the both side of a transversal are called alternate angle. Okay, listen again. If two parallel lines are intersected by a transversal, then the pair of non-adjacent interior angles formed on the both sides of the transversal are called alternate angle. Okay, अब यो डेफिनेसन गरिसकेपछि अब तिमीहरूले यो फिगरमा हेर्ने, यो फिगरमा हेर्दा के देखिन्छ भने यो समानान्तर यो प्यारल लाइनलाई एउटा ट्रान्सभर्सलले हामीले काटेका छौँ। त्यो काटेकोमा चाहिँ प्यारल लाइनभित्र चाहिँ बनेको यो जुन मैले एङ्गललाई रातो र कालो एङ्गलले चाहिँ कालो चाहिँ रङले मसिले यसलाई मैले देखाइदिएको छु, कलरले देखाइदिएको छु। त्यसमध्येमा यो बन्न खोजेको यो कालोसँग कालो चाहिँ अल्टरनेट एङ्गल हो, यो रातोसँग रातो, रेड एन्ड रेड एन्ड ब्ल्याक चाहिँ के हो त यिनीहरू अल्टरनेट एङ्गलहरू हुन्। फेरि अब अर्को मैले यो एङ्गलहरूलाई एङ्गलहरूलाई मैले 1 2 3 4 5 6 7 8 गरेर नेमिङ गरिदिएको छु। त्यसमध्येमा यो नेमिङ यो नामकरण गरेको अन्तर्गत चाहिँ तिमीहरूमा एङ्गल 3 एन्ड एङ्गल 6, angle 3 and angle 6 and angle 4 and angle 5 are alternate angle हो। alternate angle जहिले पनि इक्वल हुन्छ, they are equal अर्थात् तिनीहरू जहिले पनि बराबर हुन्छ। okay, now I'll tell you corresponding angle. Now what is called corresponding angle? corresponding angle लाई नेपालीमा संगत कोण भनिन्छ। संगत कोण भनेको के हो? if a transversal intersect two lines, then the pair of non-adjacent angles form on the same side of the transversal, one of them is interior and the other is exterior, are called the corresponding angle. एउटा चाहिँ प्यारल रेखा भित्र हुन्छ भने अर्को चाहिँ प्यारल रेखा भन्दा बाहिर हुन्छ। यहाँ मैले रातो मसिले देखाइदिएको छु। त्यो के हो त corresponding angle। यो कालोसँग कालो, यो ब्ल्याकसँग ब्ल्याक के हो त हाम्रो corresponding angle हो। योसँग यो, त्यस्तै योसँग यो हाम्रो के हो त भनेको यो ब्ल्याक भनेको लेफ्ट साइडको राइट साइडको ब्ल्याक टु ब्ल्याक, लेफ्ट साइडको ब्ल्याक टु ब्ल्याक, यिनीहरू के हुन् करस्पोन्डिङ एङ्गल हो। राइट साइडको रेड टु रेड एन्ड लेफ्ट साइडको रेड टु रेड के हुन् त यिनीहरू यो करस्पोन्डिङ एङ्गलहरू हुन्। र करस्पोन्डिङ एङ्गलहरू पनि जहिले पनि के हुन्छ बराबर हुन्छ र इक्वल हुन्छ। अब मैले अर्को फिगर पनि बनाएर देखाउन खोजेको छु। यहाँनिर 1 2 3 4 5 6 7 8 देखाइएको छु मैले। त्यसमध्येमा इक्जाम्पल एङ्गल 1 एङ्गल 5, angle 1 and angle 5 are the corresponding angle, angle 2 and angle 6, angle 2 and angle 6 also corresponding angle, and angle 3 and angle 7, angle 3 and angle 7 also corresponding angle, and angle 4 and angle 8 also corresponding angle. corresponding angle always equal अर्थात् corresponding angle जहिले पनि के हुन्छन् बराबर हुन्छन्। अब म भाइ बहिनीहरूलाई अर्को एङ्गलको बारेमा बताउँदैछु। त्यो के हो भने को इन्टर एङ्गल अर्थात् नेपालीमा यसलाई क्रमागत भित्तिक कोणहरू भनिन्छ। नाउ व्हाट इज कल को इन्टर एङ्गल? को इन्टर एङ्गल भनेको के हो? इफ अ ट्रान्सभर्सल इंटरसेक्ट टू स्ट्रेट लाइन्स, देन द पेयर अफ नन एडजेसेंट इंटीरियर एंगल्स फॉर्म on the same side of the transversal are called co-interior angle. Okay, listen again. If a transversal intersect two straight lines, then the pair of non-adjacent interior angles formed on the same side of the transversal are called co-interior angle. Co-interior angle को डेफिनेसन गरिसकेपछि यहाँ मैले फिगर बनाएको छु, राम्रोसँग हेर्ने। यो फिगरमा के देखिन्छ भने 1 2 3 4 5 6 7 यहाँ मैले नामकरण यसको नेमिङ गरिदिएको छु। त्यसमध्येमा यो अर्को फिगरमा हेर्यौँ भने ट्रान्सभर्सलको लेफ्ट साइड, ट्रान्सभर्सलको राइट साइड तर्फ हेर्दाखेरि यो रेड कलरले राइट साइडमा छ, ब्ल्याक कलरले चाहिँ लेफ्ट साइडमा छ। यी दुईटा एङ्गलहरूको पेयर चाहिँ के हो भने को इन्टर एङ्गल हो। को इन्टर एङ्गलहरूको सम जहिले पनि 180 डिग्री हुन्छ अर्थात् 180 डिग्री हुन्छ। को इन्टर एङ्गलको सम जहिले पनि 180 डिग्री हुन्छ। ओके, इन दिस एक्जाम्पल एङ्गल 3 and angle 5, angle 3 and angle 5 are the co-interior angle, angle 4 and angle 6 are the co-interior angle. Okay, co-interior angle sum is always 180 degree. Okay, अब को-इन्टर एङ्गलहरूको बारेमा हामीले थाहा भइसकेपछि अब हामी के पढ्छौँ भने कुनै पनि स्ट्रेट लाइनहरू प्यारलल हुनको लागि के कन्डिसनहरू जरुरी हुन्छ। कन्डिसन अफ टु स्ट्रेट लाइन्स बिङ प्यारलल, when a transversal intersect two straight lines and one of the following conditions is satisfied, then the line are said to be parallel. Number 1, if alternate angles are equal, then we can say these two lines are parallel. Number 1. Number 2 condition, if the measure of the sum of the co-interior angle is 180 degree, that's why
In this case also we can say these two lines are parallel. Number 3 case, if corresponding angles are also equal, and in this condition also we can say these two lines are parallel. हामीले के भन्छौँ भने प्यारलल रेखाहरू अथवा समानान्तर रेखाहरू हुनको लागि चाहिँ जहिले पनि तीनटा कन्डिसनहरू यसले पालन गर्छ। त्यो तीनटा कन्डिसनहरू मध्ये नम्बर 1 कन्डिसन के हो भने अल्टरनेट एंगलहरू जहिले पनि इक्वल हुनुपर्छ। अल्टरनेट एंगल इक्वल भयो भने त्यो कन्डिसनमा त्यो दुईटा स्ट्रेट लाइनहरू प्यारलल हुन्छ। नम्बर 2, यदि प्यारलल रेखाहरू अथवा यदि स्ट्रेट लाइनहरूको भित्रपट्टिको कोइन्टर एंगल भनेको क्रमागत भित्री कोणहरूको योगफल 180 डिग्री भयो भने पनि त्यो कन्डिसनमा स्ट्रेट लाइनहरू प्यारलल हुन्छ। र थर्ड वान, तेस्रोमा के छ भने करेस्पोन्डिङ एंगलहरू संगत कोणहरू पनि इक्वल देखाएको खण्डमा त्यो स्ट्रेट लाइनहरू के हुन सक्छ, प्यारलल हुन सक्छ। र यसरी ओके स्टुडेन्ट, नानीहरु मैले अघि तिमीहरुलाई समानान्तर प्यारलल जुन प्यारलल रेखा स्ट्रेट लाइन खिचेर ट्रान्सभर्सले काटेर जसरी मैले एंगलहरुलाई 1 2 3 4 5 6 7 8 गरेर चाहिँ यसलाई मैले आइडेन्टिफाई गराएँ। अब सधैँभरि यसरी गर्न पाइँदैन। वास्तवमा यसलाई कसरी गर्ने भन्ने कुरा अब म तिमीहरुलाई त्यसको बारेमा केही विवरण दिन्छु। सबभन्दा पहिला स्ट्रेट लाइन दुईटा प्यारलल लाइन खिच्ने, यो दुईटा प्यारलल खिचेर त्यसलाई ए बी सी डी यसलाई नामकरण नेमिङ गरिसकेपछि एउटा ट्रान्सभर्सलले यसलाई काट्ने। त्यो ट्रान्सभर्सल भनेको ENF हो। अनि त्यो ट्रान्सभर्सलले यो प्यारलल लाइनलाई जी पोइन्ट र एच पोइन्टमा यसलाई इन्टरसेक्ट गरेको छ। अब हामीले यतापट्टिको एंगललाई भन्दा अघि मैले 1 भनेर भन्ने है, अब त्यसलाई 1 भन्न पाइँदैन। खासमा यसलाई हामीले भन्दाखेरि चाहिँ के भन्नुपर्छ भनेदेखि अब राम्रोसँग ध्यान दिएर यहाँ हेरिदिने। अब हामीले यसलाई भन्दाखेरि चाहिँ ए बी सी डी ई एफ जी एच जुन मैले 1 अङ्क दिएको थिएँ, यो 1 अङ्क लेख्न कहिले पनि पाइँदैन। अब हामीले खासमा लेख्ने भने चाहिँ एंगल, अब हेर्ने एजीई एंगल एजीई लेख्न पर्यो, या अथवा हामीले यो इजिए अथवा एंगल इजिए लेख्नुपर्ने हुन्छ। जतापट्टिको एंगल हामीले चाहिँ देखाउनु पर्ने हो त्यो साइडको अल्फाबेटलाई बीचमा पार्नुपर्ने हुन्छ। फेरि हामीले त्यो अल्फाबेट चाहिँ बीचमा भएन भने त्यो एंगलको इन्डिकेट हुँदैन, त्यो एंगललाई जानकारी गराउन सकिँदैन। त्यसले गर्दाखेरि अब हामीले नम्बर 1 एंगललाई भन्नु पर्यो भने चाहिँ अब हामीले भन्दा जहिले पनि एजीई अथवा इजिए भन्नु पर्यो एंगल 1 लाई। अब एंगल 2 लाई भन्नु पर्यो भने जहिले पनि हामीले एंगल बीजीई अथवा एंगल इजिबी भनेर भन्नुपर्ने हुन्छ। त्यस्तै अब हामीले एंगल 3 लाई यो एंगल मैले भनेको थिएँ, यो एंगल 3 भनेर लेख्न पाइँदैन। अब खासमा यसलाई यसरी लेख्नुपर्ने हुन्छ एंगल एजीएच अथवा एंगल हामीले एचजीए भन्नुपर्ने हुन्छ। अब मैले एंगल 4 को बारेमा लेखेको थिएँ यसरी। यो एंगल 4 भनेको फेरि एंगल अघि जस्तै गरेर बीजीएच एंगल बीजीएच यो एंगल अथवा और एंगल एच यो एचजीबी भनेर भन्नु पर्यो। त्यस्तै एंगल 5 लाई भन्नुपर्दाखेरि हामीले अघि मैले एंगल 5 भने तर एंगल 5 भन्न पाइँदैन। यसलाई खासमा भन्ने सिस्टम यसको यो हो कि एंगल सीएचजी अथवा एंगल यसलाई जीएचसी भनेर भन्नुपर्ने हुन्छ। त्यस्तै प्रकारले अब एंगल 6 को कुरा आयो। अब मैले एंगल 6 भनेर भाइ बहिनीहरुलाई अघि मैले भने खासमा ए बी सी डी ई एफ जी एच
एंगल 6 यो 1 2 3 4 5 6 यो एंगललाई भन्नु पर्दाखेरि अब हामीले एंगल 6 भन्न पाइँदैन। खासमा यसलाई भन्नुपर्ने सिस्टम के हो भने एंगल यो एंगललाई भन्नु पर्दा इ DHG और एंगल GHD भन्नुपर्ने हुन्छ। त्यस्तै प्रकारले अब एंगल 7 भन्न मैले यसलाई भने यो एंगल 7 भन्न पाइँदैन। अब यसलाई भन्दा चाहिँ यसरी भन्नुपर्ने हुन्छ एंगल CHF और एंगल FHC गरेर भन्नुपर्ने हुन्छ। त्यस्तै प्रकारले 8 नम्बर एंगल मैले यसलाई जनाएको थिएँ। 8 एंगल भन्न पाइँदैन। यसलाई भन्नुपर्ने सिस्टम यस्तो खालको हो एंगल यो FHD अथवा एंगल DHF भनेर भन्नुपर्छ। Okay student, now look here, I'll give one example. Which is the alternate angle of angle BGH? This angle in the given figure. Okay, यो एंगल को alternate angle कुन चाहिँ हो भने यहाँ सोधिएको छ। Which is the alternate angle of angle BGH? यो एंगल को alternate angle कुन चाहिँ हो? ओके, यो एंगल को alternate angle कुन चाहिँ हो भन्दाखेरि चाहिँ एंगल हामीले के भन्न सक्छौं त यहाँ CHG, एंगल CHG यो एंगल हो, यसलाई लिन सक्छौं। अथवा हामी यसलाई यसरी भन्न सक्छौं एंगल GHC भनेर पनि भन्न सक्छौं, GHC पनि भन्न सक्छौं। ओके, यो एंगल को अल्टरनेट चाहिँ कुन चाहिँ हो त? यो यतापट्टि एंगल हो। यतापट्टि एंगल भनेको के हो त? CHG अथवा GHC भनेर भन्न सक्छौं। अब अर्को एक्जाम्पल हेर्नुस् फेरि, फ्रम द फिगर फाइन्ड द भ्यालुज अफ x एन्ड y। ओके, फ्रम द फिगर, यो फिगरबाट x र y को भ्यालु निकाल भनेको छ। अब यसको सोलुसन के हुन्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुस्, ओके, यो एंगल एंगल BGE इक्वल्स टू BG इक्वल्स टू एंगल DHG, एंगल BGE इक्वल्स टू एंगल DHG। okay, being corresponding angles are equal, or angle BGE we have value x equals to, and angle DHG value we have 65 degree. This is the value of x. Again angle AGH equals to angle DHG being alternate angle are equal or y is equal to 65 degree. This is the required answer. Okay, now we have another example also. Find out the values of A, B, and C in the given figure. Okay, यो राम्रोसँग यो फिगर हेर्दिनुस्। यो फिगरमा A, B, C को भ्यालु कति हुन्छ भनेर सोधिएको छ। अब यसको सोलुसन के हुन्छ भने, okay, now look here, angle DHG equals to angle BGE इक्वल हुन्छ, यो के हो त? corresponding angle हो, being corresponding angle are equal or DHG भनेको हाम्रो A छ,
A equals to 60 degree. This another answer. And now look here, number 1, number 2, angle DHG plus angle CHG equals to 180 degree. What is the reason for that? यसको कारण के हो? यो भने के हो त? स्ट्रेट एंगल हो. के हो त? स्ट्रेट एंगल. एउटै स्ट्रेट लाइनमा बनेको दुईटा एंगलको सम 180 डिग्री हुन्छ. यसको रिजन के हो? स्ट्रेट एंगल. स्ट्रेट एंगल हो. और DHG equals to A plus CHG भनेको B छ. B equals to 180 degree. Value of A we have 60 degree. Value of B we have to find it 180 degree. Or B equals to 180 degree minus 60 degree equals to 120 degree. These are another answer. And we have to find another angle also. You know, angle DHF equals to angle CHG. यो के हो भन्दाखेरि vertical opposite angle हो. Being vertical opposite angle are equal. Being vertically opposite angle are equal. Or DHF means it is C equals to 180 degree. Okay, in this way यसरी तिमीहरूले कसरी यसको सोलुसन गर्ने भन्ने कुरो भाइ बहिनीहरूले आइडिया पाइसकेका छौ. अब अन्तमा म तिमीहरूलाई केही होमवर्कहरूको बारेमा दिनेछु. भाइ बहिनीहरू राम्रोसँग होमवर्क लेख्नको लागि तयार भएर बस्नु होला. होमवर्कहरू यस प्रकार छ. यहाँ हेर्नुहोस्. नम्बर, find the values of A in the given figure. Find the value of A in the given figure. Number 1, यो फिगर हेरिदिनुहोस्. यहाँनिर कुन रिलेसन छ, अघि डेफिनेसनहरु लेखाइदिएको छ. त्यो डेफिनेसनको आधारबाट भाइ बहिनीहरुले आइडेन्टिफाई गर्ने. नम्बर 1, नम्बर 2 पनि हेर्नुहोस्, नम्बर 3 पनि हेर्नुहोस्. र यो तीनवटा क्वेशनहरु चाहिँ भाइ बहिनीहरुको लागि चाहिँ होमवर्क रहनेछ. र अन्तमा अर्को पनि एउटा होमवर्क छ यहाँनिर. फाइन्ड आउट द मेजर अफ एंगल CFE यो एंगलको भ्यालु निकाल्नु होला. फाइन्ड आउट द मेजरमेन्ट अफ एंगल CFE इन द गिवन फिगर. ओके, आजलाई यति नै. फेरि भोलि भेटौँला. धन्यवाद.